जय श्री हरि। नमस्कार दर्शक बिन्दुहरु, यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। हाम्रो यस च्यानलमा धार्मिक सम्बन्धी जानकारीहरु राखिन्छ। यसै क्रममा आजको जानकारी रहेको छ, हामीले कुनै पनि पूजा गर्दा चाहिने वस्तुहरुको केही जानकारीहरु, जस्तै पञ्चगव्य, पञ्चपल्लव, पञ्चोपचार, पञ्चामृत, सप्तधान्य, सप्तमृत्तिका, पञ्चरत्न, यी सब भनेका के हुन् त, के मिसाएपछि पञ्चगव्य, पञ्चामृत, पञ्चपल्लव इत्यादि तयार हुन्छ त, यसै बारेमा जानकारी लिएर आएको छु दर्शकबिन्दुहरु। दर्शकबिन्दुहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकन पनि बजाइदिनु होला, किनभने यस्तै यस्तै जानकारीहरु हजुरहरूको लागि लिएर आउने गर्दछु। दर्शकबिन्दुहरु, जानकारी अगाडि बढाउँ। पहिलो रहेको छ पञ्चगव्य। पञ्चगव्य तयार गर्न के चाहिन्छ त, गौमूत्र, गाईको गोबर, गाईको दुध, गाईको दही, गाईको घिउ, यी पाँच वस्तु मिसाए पञ्चगव्य तयार हुन्छ। दोस्रो रहेको छ पञ्चामृत। पञ्चामृत तयार गर्न के चाहिन्छ त, गाईको दुध, गाईको दही, गाईको घिउ, मह र चिनी, यी पाँच वस्तु मिसाए पञ्चामृत तयार हुन्छ। तेस्रो रहेको छ पञ्चपल्लव। पञ्चपल्लव तयार गर्न के चाहिन्छ त, आँपको पात, बरको पात, पिपलको पात, डुम्रीको पात र प्लच पाखीको पात, यी पाँच वस्तु मिसाए पञ्चपल्लव तयार हुन्छ। चौथो रहेको छ पञ्चोपचार। पञ्चोपचार तयार गर्न के चाहिन्छ त, गन्ध, पुष्प, धूप, दीप, नैवेद्य, यी पाँच वस्तु मिसाए पञ्चोपचार तयार हुन्छ। पाँचौँ रहेको छ पञ्चरत्न। पञ्चरत्न तयार गर्न के चाहिन्छ त, सुन, चाँदी, निलक, मोती, मुङ्गा, यी पाँच वस्तु मिसाए पञ्चरत्न तयार हुन्छ। छैठौँ रहेको छ सप्तधान्य। सप्तधान्य तयार गर्न के चाहिन्छ त, जौ, तिल, धान, गहुँ, कागुनु, सावा, चना, यी सात वस्तु मिसाए सप्तधान्य तयार हुन्छ। सातौँ रहेको छ सप्तमृत्तिका। सप्तमृत्तिका तयार गर्न के चाहिन्छ त, घोडाको तबेलाको माटो, हाथी सारको माटो, धमिराको गोलाको माटो, नदी सङ्गमको माटो, कुवा तलाउको माटो, राजद्वार चौबाटोको माटो, गाईको गोठको माटो, यी सात स्थानको माटो मिसाए सप्तमृत्तिका तयार हुन्छ। दर्शकबिन्दुहरू, हाम्रो यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। भिडियो मन परे भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँसम्म भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार। जय श्री राधे।